त्यो पनि पीसीआर टेस्ट त्यो गैर कानूनी सबैभन्दा फल्स भएको र यति छुटको खेती गरेर प्रो के अरे पीसीआर टेस्टको आधार बनाएर सबैभन्दा हङ्गामा गरेको पीसीआर टेस्टले छ यसैलाई तपाईँको हुँदाहुँदा हाम्रा यङ जेनेरेसनहरूलाई म्यानुपुलेट गरेर इभन एनएफ इज एनएफ जस्तो चाहिँ सो स्फूर्त तपाईँको चाहिँ के त भन्दाखेरि आन्दोलनमा पनि तपाईँको चाहिँ के त भन्दाखेरि आज पनि युवा पिँढीहरूलाई म्यानुपुलेट र मिसलिड गरिएको छ पिसिआर टेस्टको बारेमा त धेरै लामो जानु पर्दैन तपाईँले जसले यसलाई आविष्कार गर्यो उसले भनिरहेछ यो चाहिँ ओन्ली फर रिसर्च पर्पज भन्नु उसको रिसर्च पेपरमा किटानी कुरो लेखेको छ त्यही कुरा तपाईँ जसले म्यानुफ्याक्चर गरिरहेछ नेपालमा आएको पिसिआर टेस्टको बट्टामा हेर्नुहोस् त्यसमा क्लियर लेखेको छ रेगुलेटरी स्ट्याटसमा इट इज ओन्ली फर रिसर्च पर्पज भनिसकेपछि बलजप्ती तपाईँको डायग्नोस्टिक पर्पजमा लगाउने एकजना इन्फेक्सियस भयो भने ठुलो स्वरले बोल्नु भएको छ एकजना मान्छे मऱ्यो भने करोड मान्छे मरेको कुरा गर्नुभएको छ तर अरू रोगले दैनिक मरेको कुरामा त्यति तपाईँले बोल्नै भएको छैन भन्नै भएको छैन तपाईँले के अरे वर्षभरि नमरेको आत्महत्या चार महिना मरेको कुराको फाइन्डिङ गर्नु पर्दैन दुई तिन मरेको लास्टमा टेस्ट गरिएको छ तपाईँले त कतिसम्म सुन्नु भएको छ मृत्यु हुने कारण के कोभिड मात्र योभन्दा अगाडि मान्छे मरेका छैनन् दैनिक मरेका छन् इन्फेक्सियस डिजिजबाट वर्ल्डमा मर्ने सङ्ख्या भनेको प्रतिदिन 45-46,000 मान्छे मर्छन् यो नमरेको के कोभिड नसुन्दा मरेको थिएन डब्ल्युएचओको कुरा आकाशवाणी भगवान्को बाणी हो तपाईँको नमान्ने देश कति छन् तपाईँले त्यो कहिले हेर्नुभएको छ अर्को साइड पहिला कोरोना आयो होला पनि गयो होला नाइदर यु नो नर माइसेल्फ आई नो अहिले 3 करोड जनतालाई तपाईँले जाँच्नुभयो भने 50 लाखभन्दा बढी 1 करोड मान्छेलाई देखेला कोरोना कोरोना एउटा सिजनमा सिजनल फ्लू भनिसकेपछि आइयालाई इन्फ्लुएन्जा लाइक इलनेस सिजनल फ्लू भनिसकेपछि सिजनमा कोरोना नदेखेर कहिले देखिने पोजिटिभ र नेगेटिभ कुनै देखायो त ल भन्नुहोस् एउटै घण्टा अगाडि त अगाडि पोजिटिभ देखाउँछ पोजिटिभ 2 घण्टा पछाडि नेगेटिभ देखाउँछ यस्तो पनि पिसी भएको छ 2 घण्टामा पनि देखाछ त एउटै मान्छेको दिनमा दुईचोटि टेस्ट गर्दा फरक फरक रिपोर्ट देखाछ त मान्छेले मान्छेलाई हेर्न नहुने छुने नहुने गर्नै नहुने भनिसकेपछि अब तपाईँको सोसियल डिस्टेन्सिङ कहिलेसम्म गर्ने मलाई एउटा विज्ञ मलाई भेटाइदिनुहोस् जसले यो सोसियल डिस्टेन्सिङ कति महिनाको लागि कति वर्षको लागि यस्ता कुरा गर्दै तपाईँ हिँड्नुहुन्छ भने अफवाह फैलाएको आरोपमा कुनै बेला पक्राउ पर्न सक्नुहुन्छ तपाईँको कानुन अनुसार नेपालको देशमा बसेका नागरिकहरूको स्वास्थ्यको लागि डब्ल्युएचओको भनाइअनुसार यहाँ लकडाउन गर्ने कि नेपालको परिस्थिति अनुसार गर्ने नेपालमा यहाँ कानुन छैन दुईजना सङ्क्रमण भएकोलाई रेड जोन गर्न मिल्थ्यो नेपालमै संसारमा यस्ता पनि देश छन् 22 राष्ट्र जसले कहिले पनि लकडाउन गरेन चाइनाको कुरा गर्नुहुन्छ भने तपाईँको वान सिटी बाहेक चाइनामा तपाईँको काहीँ लकडाउन भएको छैन तपाईँ धेरै टाढा जानु पर्दैन यही भुटान भन्ने सानो देशले लकडाउन गरेन मालदिप्सले गरेन यो हङकङले गरेन सिङ्गापुरले गरेन तपाईँको चाहिँ यी सबै देशहरूले नगरेको लकडाउन नगरिकन अब के भयो त तुर्किस्तानमा तपाईँको मास्क लगाउनलाई कारवाही हुन्छ अब तपाईँ के भन्नुहुन्छ यसलाई ती नबुझ्ने नजान्ने मान्छे तपाईँको के त भन्दाखेरि प्रोटेक्टिभ मेजर्सहरू स्पेसली कोरोना भन्न नपाउने रुल बनाएका छन् त्यसलाई तपाईँ के भन्नुहुन्छ त्यो नजान्ने नबुझ्ने त्यो के अरे तपाईँलाई ताजी के अरे तपाईँको चाहिँ तान्जेनियाको राष्ट्रपति आफैमा बायोकेमिस्ट्रीमा पिएचडी गरेको मान्छे उसले तपाईँको के त भन्दाखेरि यसरी जुन अहिले कोरोना टेस्टको कुरा गर्नुभयो नि अहिले तपाईँले कति मान्छेहरू मरिसकेपछि टेस्ट गरेको कुरालाई पनि पिसिआर टेस्टबाट यो चाहिँ मृत्यु घोषणा भइसकेपछि तपाईँको चाहिँ कोरोनाको गरिएछ भनिसकेपछि उहाँहरूले काँक्रा भेडा बाख्रा फर्सी सबै चिजलाई राखेर देखिने गरेर एकदम लाइभ उहाँहरूले चाहिँ टेस्ट गरिसकेपछि सबैमा पोजिटिभ नेगेटिभ सब देखिसकेपछि यो भनेको फेक र वैज्ञानिकले पनि भनेको के अरे टेस्ट किटमा पनि तपाईँको चाहिँ ओन्ली फर रिसर्च पर्पज भनेको र व्यवहारमा पनि उहाँ विज्ञले आफै विज्ञ भएको हुनाले लिडरसिप पनि भएको हुनाले उहाँले चाहिँ के त भन्दाखेरि डब्ल्युएचओको अफिसै बन्द गरेको थियो शिक्षाविद कर्णबहादुर साई हुनुहुन्छ अनि अर्को अनौठो कुरा उहाँहरूले गर्न थाल्नु भएको छ अब के रहेछ त्यो विषयमा कुराकानी गर्छु म आज उहाँसँग कर्ण सर यहाँलाई स्वागत छ हस् धन्यवाद धेरै लामो समयसम्म कुराकानी भयो तपाईँसँग हाम्रो भयो होइन पहिला शिक्षाका बारेमा गर्थ्यौँ हुन त शिक्षा त शिक्षा अहिले अर्कै खालको शिक्षाको बारेमा तपाईँसँग कुराकानी गर्ने एउटा जमर्को मिलिरहेको छ देश होइन विश्व नै ठप्प छ अहिले हजुर एउटा कारणले कोभिड-19 कारणले गर्दा यो चाहिँ होइन यो हुँदै नभएको प्रोपोगान्डा गर्यो यो अन्तर्राष्ट्रिय षड्यन्त्रसँग भन्दै हिँड्न थाल्नु भएको छ कर्ण सरले फेरि यस्तो एजुकेसनल पर्सनालिटी तपाईँको एकाडेमिक पर्सनालिटी यो त भन्नु नपर्ने कर्ण सरले भन्ने पनि लाग्यो फेरि आइरहेछ भिडियो त्यही के रहेछ बुझौँ भनेर साँच्चै हो त्यस्तै कि तपाईँलाई पनि अब मन लाग्यो अब लकडाउनले मान्छेहरूको अलिकति त्यो फुर्सद पनि छ समय दिइहालौँ भनेर कि के कहाँ आधारमा तपाईँ बोल्दै हुनुहुन्छ त्यो कुरा तपाईँले बोलेको थियो त्यहाँबाट सिलसिलाबद्ध कुराकानी सुरुवात गरौँ सर धन्यवाद पहिलो कुरा त तपाईँले यसरी यो कोभिडकै किनभने शिक्षा क्षेत्रको भए पनि अहिले समग्र क्षेत्र समग्र तबकामा मान्छेहरू प्रताडित छन् यो कोभिड-19 कारणले तपाईँले महामारी भन्नुहुन्छ म यसलाई महातङ्क भन्छु यो कारणले भइसकेपछि जुन मूल विषयवस्तु त्यो बारेमा एउटा सचेत नागरिकले बहसै नगर्ने बोल्दै नबोल्ने
हैन यो चाहिँ के रे उ आकाशबाट आयो आकाशमाडी सुनिम हामीले चाहिँ यसलाई मान्नै पर्छ गर्नै पर्छ भनेर यो मानव जीवनको जुन हामीले वैकल्पिक विचार सहित के भन्छ नि तपाईको के रे विकल्प रहित भन्छ कि विकल्प सहित भन्छ नि विकल्प जे कुराको पनि हुन्छ हामीले अलि क्रिटिकली विचार गर्नुपर्छ भन्ने कुरालाई नजरअन्दाज गर्यौं भने अनि मानव जीवनको अहिले सोल भएको आविष्कार अहिले सोल भएको उपलब्धिलाई नै एउटा चाहिँ च्यालेन्ज गर्ने कुरा त यहाँले गर्दिनु भएन दोस्रो कुरा के हो भने मैले भन्ने गरेको अथवा मैले त लगभग 12 13 वटा आर्टिकल हामीले चाहिँ लेखेर जनमानसमा वैशाखको पहिलो हप्तादेखि नै यो विषयमा हामीले उजागर गर्ने प्रयास गरेका थियौँ मेरो कति मात्रै तर्क हो भने यो सुरुका दिनमा तपाईँ हामी इभन सचेत मान्छेहरू सबै तपाईँको के भन्दाखेरि एउटा अन्दाजमा एउटा चाहिँ मान्छेको आफ्नो हाइपोथेसिसमा यो कोरोना के हो त नि भनेर जुन चाहिँ डिसेम्बरमा कोभिड 19 भनेर नामाकरण गरिसकेपछि चाइनिज भाइरस भनेर पनि मान्छेले भन्ने गरे योको बारेमा त्यो किसिमको एउटा अन्दाजी अन्दाज गर्ने त्यो खालको एउटा चलेको हो तर यो बिचमा त संसारमा धेरै देशले धेरै विज्ञहरूले अलिक खोतेलेका छन् अध्ययन गरेका छन् रिसर्च गरेका छन् केही अध्ययनहरू फाइन्डिङ्सहरू पनि आएको छ अनि त्यो भइसकेपछि मेरो तर्क के हो भने विज्ञान र तर्कलाई तथ्यलाई हामीले चाहिँ नमान्ने हो भने अब हामीले चाहिँ फलानाले भनेको थियो त्यो कुरालाई हामीले चाहिँ पुरै आँखा कान बुझेर मान्ने हो भन्ने हो नि एउटा कुरा हो होइन भनेको तपाईँको तर्क चाहिँ कोभिड भन्ने रोगै छैन यसलाई प्रोपोगान्डा बनाइयो कि चाहिने भन्दा बढी प्रोपोगान्डा पहिलो कुरा त जुन कोभिड 19 अब रोगै होइन भन्ने भन्दा पनि कोभिड 19 जुन किसिमले महामारी भनियो पहिलो त त्यहाँबाट सुरु गरौँ न महामारी कुन कोडबाट यो महामारी प्रमाणित हुन्छ त यसको चाहिँ मृत्युदरको हिसाबले भन्ने हो कि अथवा यो चाहिँ महामारी भइसकेपछि अहिले योभन्दा अगाडिका जस्तो 100 वर्ष अगाडिको महामारीको हामीले चाहिँ इतिहास पढ्दा सुन्दा हामीले बुझेको के हो भने तपाईँको चाहिँ जस्तो स्पेनिस फ्लू भन्दाखेरि 4-5 करोड मान्छे जुन मरेका थिए त्यो बेलामा मान्छेहरूलाई लागिसकेपछि तपाईँको त्यसको फेटालिटी रेट त्यसको मृत्युदर तपाईँले हेर्नुभयो भने मान्छे उही पानीलाई पानीबाट माछा निकाले जस्तो फडफड गरेर मर्नुपर्ने अवस्था हुन्थ्यो भने आज तपाईँको 80-90% सिम्टोमेटिकै हुँदैन तपाईँ हामी जस्तो अलिकत रोग प्रतिरोधात्मक शक्ति बलियो भएकोलाई यसले देखाइ पर्दैन लक्षणै देखिन्न भन्ने एउटा तर्क जो कोहीले पनि यसलाई चाहिँ हङ्गामा मचाउनु भएको छ डब्लुएचओदेखि लिएर स्वास्थ्य कर्मीहरू उहाँहरूले भनेको कुरा हो दोस्रो कुरा तपाईँको के हो भन्दाखेरि अहिले जे जति पनि तपाईँको सङ्क्रमणको सङ्ख्या देखिया छ तपाईँहरू मिडियाहरूले पनि यसलाई ठुलो के त भन्दा 2-4 वटा सङ्क्रमित भए 1-2 जनालाई मान्छे मरे भन्ने कुरालाई जुन किसिमले यहाँले बढावा दिएर समाचार सम्प्रेषण गर्नुभएको छ र त्रासको वातावरण सिर्जना गर्नुभएको छ तर तपाईँले यो के अरे द अदर साइड अफ द क्वाइन अर्को पक्षलाई तपाईँले हेर्नुभएको छ त आज नेपालमा 31-32 हजार सङ्क्रमित हुँदै गर्दा तपाईँको चाहिँ 18-19 हजारले बिना दबाई गरेर घर फर्केका र त्यो 18-19 हजारहरूको रिपोर्ट र उहाँहरूको भनाइ सुन्नु भएको छ यसले के गर्यो र कसरी उहाँहरू उम्किनुभयो भन्ने कुरा यो सजिलै 18-19 हजार हुने र बाँकी भएका मध्ये पनि तपाईँको चाहिँ के त भन्दा 99% छुँदै नछुने यो रोग संसारकै कन्टेक्स्टमा तपाईँले हेर्नुभयो भने 2 करोड 30 लाख सङ्क्रमित मध्ये 1 करोड 60 लाख मान्छे केही नगरिकन के अरे सन्चो भएर चाहिँ फर्किनु पर्ने भएका केसमा पनि 99% माइल्ड केस हुने अनि यो के एकदमै विज्ञले भन्नुपर्ने एकदमै ठेलीका ठेली पढ्नुपर्ने सारा गर्नुपर्ने कुरा हो यो तपाईँको तथ्याङ्क सुरक्षा सावधानीदेखि लिएर सतर्कताका धेरै कारणले गर्दाखेरि मृत्युदर भइरहेछ त्यो त तपाईँको तपाईँले भने जसरी खुलम खुला छोडिदिनु होइन यो त विश्वमा विश्वमा हुन्न यस कारणले कि रोकिएको छ क्या विश्वमा हैन नि हैन नि अनेक कारणले गर्दा फेरि मिसलिड गर्दै हुन्छ बच्यो तपाईँले भनेको जस्तरी गर्ने हो भने त अहिले कतिपय डक्टरले भनिरहेको छ नि अब कर्फ्यू नलगाउने हो भने लास उठाउने ठाउँ पाइँदैन लास लगाउने ठाउँ पाइँदैन भनिरहेछन् उहाँहरूले यही कुरा इटालीको भिडियोलाई सार्वजनिक गर्दाखेरि लासै राख्ने ठाउँ भएन सारा भनेको ठाउँमा इटालीको गभर्मेन्टले त्यहाँको हेल्थ इन्स्टिच्युटले रिसर्च गरेको पेपर पनि त आएको छ यो बिचमा उहाँहरूको हेल्थ इन्स्टिच्युटले गरेको मरेका मध्ये 98.8% त तपाईँको कोरोनासँग नथिङ टु डु है एउटा के अरे विभिन्न क्रोनिक डिजिजले अन्तिम अवस्था भएकाहरू मरेका हुन् 1.2 मात्रै तपाईँको कोरोनासँग सम्बन्धित छन् भनेर उनीहरूको नेसनल हेल्थ इन्स्टिच्युटले रिसर्च पेपर तपाईँको दिएको छ अब त्यो फेक हो त्यो कुनै अन्दाजीमा बोलेको कुरा हो एउटा कुरा जहाँ तपाईँको चाहिँ चाइना पछिको एकदमै लासै राख्ने ठाउँ भएन भन्ने ठाउँमा भएको कुरा हो नि त यो त बिचमा फेरि त्यो भएको हुनाले जो डक्टरले भन्दै हुनुहुन्छ उहाँहरूले जब नेपालमा यो के अरे कोरोनाको बारेमा कोभिड 19 को बारेमा कुरा हुँदाखेरि ती विज्ञहरूले भनेको पनि त सार्वजनिक छ उहाँहरूले लेखेकै लेखहरू छ त यो त सिजनल फ्लू हो यो नेपालको कन्टेक्स्टमा हाम्रो चाहिँ
के रे किचनै एउटा चाहिँ के त भन्दाखेरि औषधिको अब यसमा है त सर अब अहिले आएर किन रुसो उहाँले चेक गर्नु भएको छ एउटा आएको फाइन्डिङ चाहिँ के छ भने दीर्घ रोगीहरु अन्य विभिन्न रोगबाट अलरेडी लागेका मान्छेहरुलाई संक्रमणको र मृत्युको चान्सेस चाहिँ बढी तिनीहरुलाई हुन्छ भन्ने कुरा यो स्वीकार हुन्छ तपाई त्यो त स्वाभाविक त्यो भनेकै छ नि त त्यसमा तपाई तर के त अब कोरोनाले मरेको त थियो अब तपाई के भन्नुहुन्छ त अनि कोरोनाले होइन तर पनि त हो नि कोरोनाले पनि कसरी भन्न मिल्छ पनि अलरेडी कुनै रोगमा छ उनीहरुलाई चाहिँ संक्रमण हुने कोरोनाको पनि कसरी जोड्यो भने बढ्यो हैन पनि कसरी जोड्यो कोरोना लागेको कारणले गर्दा उनीहरु मर्ने हैन त्यो नै तपाईको फल्स नि त हैन उनी अर्को रोग त उनीहरुसँग छ तर उनीहरूलाई चाहिँ कोरोनाले भेट्यो भने उनीहरू मर्ने सम्भावना बढ्यो अब यहाँनिर तपाईँ यसलाई यदि स्वीकार्नुहुन्छ भने ती मान्छेहरू चाहिँ मरुन् भन्ने ठाउँमा तपाईँहरू हो त्यसो होइन त्यस्तो कुरा गर्नुहुन्छ भने त तपाईँले के विचार गर्नु पऱ्यो भने संसारमा यत्रो मान्छेले प्रयास गरेको छन् यतिका मेडिकल क्षेत्रमा मान्छेहरू अहरात्र खटिनु भएको छ विभिन्न वैकल्पिक तपाईँको स्वास्थ्यका उपचारका पद्धतिहरू संसारमा छन् त्यसका बावजुद पनि त अब तपाईँको यथार्थमा पनि त हामी जानु पऱ्यो नेपालमा प्रतिदिन मान्छे 500 मान्छे मर्छन् यो बिचमा लकडाउन भइसकेपछि वर्षभरि मर्ने सङ्ख्याभन्दा बढी तपाईँको चाहिँ आत्महत्याबाट 2400 मर्यो भनेर पुलिसले रिपोर्ट ल्याएको छ भनिसकेपछि तपाईँले कोरोनाबाट केही नभएको कुरा कोरोना लागेर केही नहुने कुरा कोरोनाले केही गर्न सक्दैन भन्ने कुरा वैज्ञानिक तथ्य प्रमाण र विज्ञानको आधारमा प्रमाणित भएको कुरालाई तपाईँले बोल्ने कि कोरोना भनेको सबै कुरा हो भनेर तपाईँको डर त्रासको खेती घन्टा मिनट दिएको दिँदै गरेपछि मान्छेको मानसिकता के हुन्छ त ल भन्नुहोस् त यो अहिलेको यो कस्टमा जुन कोरोनाको प्रिकसनको कुरा उठाइएको छ तपाईँले अरू रोगबाट मरेको अथवा योभन्दा डर लाग्दा मानव जीवनमा मृत्युको लागि स्वास्थ्यमा गम्भीर चुनौती दिने कति रोगहरू छन् त तपाईँ आफै भन्नुहोस् न संसारकै तथ्याङ्कलाई तपाईँले हेर्नुभयो भने दैनिक 150,000 मान्छे मर्छन् भनेको के हो त यो पिरियडमा 3.5 करोडभन्दा मान्छे मरिसके तपाईँको चाहिँ नेपालकै कन्टेक्स्टमा तपाईँले कुरा गर्नुहुन्छ भने इन्फेक्सियस डिजिज लाइक यु नो ट्युबरक्लोसिस यो क्षयरोग भनेपछि चिन्नुहुन्छ मान्छेहरूले वर्षमा 6,000 मान्छे मर्छन् यो दौरानमा महिनाको 500 हिसाबले कुरा गर्नुभयो भने 5-25,000 मान्छे मरेका छन् भनिसकेपछि तपाईँले अरूबाट मरेको कुरालाई रेकर्डै नगर्ने हस्पिटलमा तपाईँको चाहिँ टोटल मेकानिजम के त भन्दाखेरि यो कोरोना मात्रै एउटा रोग हो यसले मात्रै सखा पार्छ भनेर हाम्रा डक्टर नर्स त्यहाँको टोटल मेकानिजम पहिला पिसिआर टेस्ट गर्ने त्यो पनि पिसिआर टेस्ट त्यो गैर कानुनी सबैभन्दा फल्स भएको र यति छुटको खेती गरेर पिसिआर टेस्टको आधार बनाएर सबैभन्दा हङ्गामा गरेको पिसिआर टेस्टले छ यसैलाई तपाईँको हुँदाहुँदा हाम्रा यङ जेनेरेसनहरूलाई म्यानुपुलेट गरेर इभन एनफ इज एनफ जस्तो चाहिँ सो स्फूर्त तपाईँको चाहिँ के त भन्दाखेरि आन्दोलनमा पनि तपाईँको चाहिँ के त भन्दाखेरि आज पनि युवा पिँढीहरूलाई म्यानुपुलेट र मिसलिड गरिएको छ पिसिआर टेस्टको बारेमा त धेरै लामो जानु पर्दैन तपाईँले जसले यसलाई आविष्कार गर्यो उसले भनिरहेछ यो चाहिँ ओन्ली फर रिसर्च पर्पज भन्नु उसको रिसर्च पेपरमा किटानी कुरो लेखेको छ त्यही कुरा तपाईँ जसले म्यानुफ्याक्चर गरिरहेको छ नेपालमा आएको पिसिआर टेस्टको बट्टामा हेर्नुहोस् त्यसमा क्लियर लेखेको छ रेगुलेटरी स्ट्याटसमा इट इज ओन्ली फर रिसर्च पर्पज भनिसकेपछि बलजप्ती तपाईँको डायग्नोस्टिक पर्पजमा लगाउने हो अब जस्तो तपाईँले भन्नुहुन्छ चुरोटको बट्टामा लेखा हुन्छ नि इन्जुरियस टु हेल्थ भन्छ रेगुलेटरी स्ट्याट अब मान्छे म मर्छु खान्छु म त्यही रक्सी खान्छु म त्यही चुरोट खान्छु भन्ने एउटा कुरा हो तर कम्पनीले त लेखेको छ नि पिसिआर टेस्ट गर्नु हुँदैन डायग्नोस्टिक होइन भन्दा भन्दै गरेर त्यसलाई आधार मानेर फेरि त्योभन्दा पनि अझ ठुलो कुरा गर्नुहुन्छ भने तपाईँको डब्लुएचओलाई के अरे युरोपको अति एथेन्टिक एकदम आधिकारिक पेस भन्ने संस्था छ पार्लियामेन्टेरी एसेम्ब्ली अफ युरोपियन के अरे कन्ट्रिज भनेर त्यो सोसाइटीले तपाईँको 10-11 वर्षपछि अगाडि यो डब्लुएचओ भनेको लुटेरा सङ्गठन भन्नु भनेको छ उसले त्यही एउटा चाहिँ के त रिसर्च पर्पजमा युज भएको पिसिआर टेस्टलाई आज रिकमेन्ड गरेर यहाँका स्वास्थ्य कर्मीहरूले यहाँका विज्ञहरूले त्यो चाहिँ तपाईँको त्यसमा यत्रो घपला गरेर सुरुमा त तपाईँहरूले बुझाउनु भएको छ 10 अरब जतिको चाहिँ त्यो के अरे पहिलो हप्तामै के अरे भ्रष्टाचार भएको कुरा त के अरे सामान्य संसदमा छलफल भएको छ भनिसकेपछि तपाईँको यस्तो खालको के अरे फेक र फ्रड कुरालाई बेस मानेर अनि जनतालाई तपाईँहरूले संसारले तपाईँहरूको समाचार बिहान बेलुका तपाईँहरूको कर्तव्य हुँदैन 18,000 मान्छे बिना दबाई सन्चो भएको मान्छेहरूको तपाईँहरूले बुझाउनु पर्दैन त्यो सन्चो भएको कहाँ भन्नु भएको छ एकजना इन्फेक्सियस भयो भने ठुलो स्वरले बोल्नु भएको छ एकजना मान्छे मऱ्यो भने करोड मान्छे मरेको कुरा गर्नुभएको छ तर अरू रोगले दैनिक मरेको कुरामा त्यति तपाईँले बोल्नै भएको छैन भन्नै भएको छैन तपाईँले के अरे वर्षभरि नमरेको आत्महत्या 4 महिना मरेको कुराको फाइन्डिङ गर्नु पर्दैन हो मृत्युदर किन बढिरहेछ नेपालमै पनि त अहिले बढिरहेछ नि
बल जफ्ती तपाईको चाहिँ के त भन्दा कोरोना कोभिड भन्दैलाई चाहिँ ओरिएन्ट गरिएको छ तपाईले रियलमा हेर्नु भयो भने दुई दिनपछि लास दुई तीन दिन सम्म लास केरे जिम्मा लगाइन्न दुई तीन मरेको लासमा टेस्ट गरिएको छ तपाईले त कति सुन सुन्नु भएको छ मृत्यु हुने कारण के कोभिड मात्र यो भन्दा अगाडि मान्छे मरेका छैन दैनिक मरेका छन् इन्फेक्सियस डिजीजबाट वर्ल्डमा मर्ने संख्या भनेको प्रतिदिन 45 देखि 46 हजार मान्छे मर्छन् यो नमरेको के कोभिड नसुन्दा मरेको थिएन अहिले मरेका छैन तपाईले के बुझ्नु पर्यो भने संक्रामक रोग यसलाई भन्नेको छ WHO भनेको संसारले मान्यता दिएको स्वास्थ्य संगठन हो विश्व स्वास्थ्य संगठन हो अब यही कुरा हुन्छ नि त सारा संसार चाहिँ त्यसरी कमजा गर्न सक्छ त WHOले भने WHO लाई सारा संसारको संसारले गरेछ त संसारले गरेछ नि तपाई फेरि भ्रम हुनुहुन्छ तपाईले कहिले पनि अर्को पाटोमा हेर्दै हेर्नु हुन्छ इन जनरल कुरा गर्नु हैन जनरल कुरा भएन किन जनरलको कुरा गर्ने संसार सत्य त सत्य हुन्छ नि संसार निषेध छ के संसार निषेध छैन तपाईलाई म भन्दै छु संसारलाई WHO ले तपाईको चाहिँ लकडाउन र यो तपाईको प्रोटेक्टिभ मेजर्सको कुरा गर्दाखेरि आजको दिनमा आइपुग्दा सुरुको दिनमा जुन लकडाउनको बारेमा जुन किसिमको इम्पोज गरियो म्यान्डेट जुन गरियो केरे WHOबाट र सरकारले रातारात गरे यद्यपि नेपालको कन्टेक्स्टमा भन्नुहुन्छ भने ग्रीन जोनबाट रेड जोन बनाएर CCMCले जुन भोलि एसी हुने कुरालाई स्थगित गरेर एकजना पनि सङ्क्रमणको हिसाबले विज्ञानको आधारले तथ्यको हिसाबले नेपालमा वास्तवमै कोरोनासँग डराउनु पर्ने भइसकेको महामारी भन्ने केही पनि थिएन WHOको आधारमा नेपाल जस्तो अन्ध एउटा घोडाले ताप लगाएको जस्तो गरेर उसले मान्यो तर संसारमा यस्ता पनि देश छन् 22 राष्ट्र जसले कहिले पनि लकडाउन गरेन चाइनाको कुरा गर्नुहुन्छ भने तपाईँको वान सिटी बाहेक चाइनामा तपाईँको कहीँ लकडाउन भएको छैन तपाईँ धेरै टाढा जानु पर्दैन यही भुटान भन्ने सानो देशले लकडाउन गरेन मालदिप्सले गरेन यही हङकङले गरेन सिङ्गापुरले गरेन तपाईँको चाहिँ यी सबै देशहरूले नगरेको लकडाउन नगरिकन अब के भयो त यो सात महिनापछि तपाईँले सङ्क्रमणको कुरा गर्नुहुन्छ मृत्युदरको कुरा गर्नुहुन्छ भने त्यहाँ तपाईँको चाहिँ यो एकदमै कडाभन्दा कडा लकडाउन गरेको भन्दा धेरै राम्रो तपाईँको चाहिँ के अरे डेथ रेट धेरै राम्रो स्वास्थ्यको चाहिँ रेट छ हुँदाहुँदा अहिले तपाईँले आउनुहुन्छ भने त्यो प्र्याक्टिस तपाईँले हेर्नु पर्दैन 40-45 राष्ट्रहरूले WHOको प्रोटोकललाई नमानेर आफ्नो किसिमको गर्दाखेरि एक किसिमको रिजल्ट ल्याएको अवस्था छ उदाहरणको लागि तुर्किस्मिनिस्तानमा तपाईँको मास्क लगाउनलाई कारवाही हुन्छ अब तपाईँ के भन्नुहुन्छ यसलाई ती नबुझ्ने नजान्ने मान्छे तपाईँको के त भन्दाखेरि प्रोटेक्टिभ मेजर्सहरू स्पेसली कोरोना भन्न नपाउने रुल बनाएका छन् त्यसलाई तपाईँ के भन्नुहुन्छ त्यो नजान्ने नबुझ्ने त्यो के अरे तपाईँलाई ताजिक के अरे तपाईँको चाहिँ तान्जेनियाको राष्ट्रपति आफैमा बायोकेमिस्ट्रीमा पिएचडी गरेको मान्छे उसले तपाईँको के त भन्दाखेरि यसरी जुन अहिले कोरोना टेस्टको कुरा गर्नुभयो नि अहिले तपाईँले कति मान्छेहरू मरिसकेपछि टेस्ट गरेको कुरालाई पनि PCR टेस्टबाट यो चाहिँ मृत्यु घोषणा भइसकेपछि तपाईँको चाहिँ कोरोनाको गरिएछ भनिसकेपछि उहाँहरूले काँक्रा भेडा बाख्रा फर्सी सबै चिजलाई राखेर देखिने गरेर एकदम लाइभ उहाँहरूले चाहिँ टेस्ट गरिसकेपछि सबैमा पोजिटिभ नेगेटिभ सब देखिसकेपछि यो भनेको फेक र वैज्ञानिकले पनि भनेको के अरे टेस्ट किटमा पनि तपाईँको चाहिँ ओन्ली फर रिसर्च पर्पज भनेको र व्यवहारमा पनि उहाँ विज्ञले आफै विज्ञ भएको हुनाले लिडरसिप पनि भएको हुनाले उहाँले चाहिँ के त भन्दाखेरि WHOको अफिसै बन्द गरेको WHOको कुरा आकाशवाणी भगवान्को बाणी हो तपाईँको नमान्ने देश कति छन् तपाईँले त्यो कहिले हेर्नु भएको छ अर्को साइडमा यो PCR भन्ने पनि फेकै हो सबभन्दा ठुलो सबभन्दा ठुलो अहिलेको अतिरञ्जनाको लागि यो जसरी खेल खेलिएको छ र जसरी हाम्रा युवा भनौँ न शक्तिलाई जसरी यो के अरे एउटा भ्रममा पारिएको छ र यसको दायरा बढाउनुपर्छ भनिएको छ यो नै सबैभन्दा ठुलो डरलाग्दो र यो मान्छेलाई चाहिँ रनुबुल्नुमा पार्ने उल्टै तपाईँको चाहिँ जति तपाईँको PCRमा जानुभएको छ जति तपाईँ ट्रिटमेन्टमा जानुभएको छ त्यति तपाईँको चाहिँ त्यो ट्रिटमेन्टको कारणले बिहेभियरको कारणले मनोबल घटेको कारणले विभिन्न कारणले सङ्क्रमणको कारणले ऊ चाहिँ बरु मरेको हुनसक्छ तर यो जुन कोरोना भन्नुभएको छ जसको फेटालिटी रेट जसको मृत्युदरै तपाईँको चाहिँ सामान्य एउटा सिजनल फ्लू बराबर 0.1% जुन भनिएको छ त्योभन्दा माथि हुनै सक्दैन
हामी सामान्य रूपमा पनि हेर्यौ भने अहिले मरेको संख्या र यसलाई चाहिँ पर्सेंट वाइज गयौ भने यो कसरी पेन्डेमिक हुन्छ पेन्डेमिक खाली खाली मैले भन्नु पेन्डेमिक लागि कति प्रतिशत मरेको हुन्छ तपाईलाई थाहा छ मृत्यु दर होस् तिनीहरू चाहिँ मर्न पाउनु पर्छ तिनीहरू मर्नु पर्छ भन्ने हो त तपाईहरुको धारणा भन्नुहोस् हैन अनि तपाईको चाहिँ यो यो क्रिएटमा भ्याक्सिन पत्ता लागेको छैन हैन यो कुरा भ्याक्सिन भनेको बाट यदि हुने हो त उपचार पत्ता लागेको छैन उपचार विधि पत्ता लागेपछि त जनरल लाइफमा मान्छे आइहाले नि भने यस्तो फेट लागेपछि यस्तो चाहिँ छैन उपचारै नहुँदाखेरि त रोग गर्न भएन गर्न खोजेकै कुरा त्यही हो तपाईको यो सबै डर त्रास गरेर यो तपाईको चाहिँ 770 करोड जनसंख्याले भ्याक्सिन हान्ने नेपालमा त सुनिहाल्नु भो प्रत्येक मान्छेले चाहिँ 15,000 सम्म पीसीआर टेस्टको पैसा दिनुपर्ने अब अलि हाई लेभलमा कुनै पनि काम गर्दा हिँड्दा डुल्दा सास फेर्दा काम गर्दा ट्राभल गर्दा जसरी हामीले पासपोर्ट लिएर गर्छौ भिसा लिन्छौ त्यो भन्दा चर्को रूपमा तपाईको चाहिँ पीसीआर टेस्ट गर्नै पर्ने अनि त्यसको प्राइस पनि भनिसकेको अवस्था छ 15,000 तर अनि फेरि प्रवक्ताले बोल्दै पनि हुन्छ हैन यो त 1-2 लाख पर्छ भनेर मान्छेहरूलाई 1-2 लाख सम्म पनि तिराउने तपाई 15,000 * 3 करोड गर्नु भने 3,000 करोड तपाईको चाहिँ सुरुमै एक शॉटमा कमाउने अब त्यसलाई तपाईले कन्भर्ट गर्दै जानुभयो भने भ्याक्सिनको पनि अहिले यो क्लाइमेक्समा हुँदै नभएको कुरामा जबरजस्ती तपाईको टेस्ट गरेर मरेका लास्टमा टेस्ट गरेर विभिन्न कारणले अहिले 149 जना जुन मरे भनेका छन् नेपाल त सानो छ हामी साच्चै फाइन्डिङको खोज पत्रिका त तपाईहरुले गर्नुस् न परिवारमा गएर बुझ्नुस् न के रोगबाट संक्रमण थियो कुन अवस्थामा मरेको भनेर बुझ्नुस् न एकात पाए यदि कोरोनाले मरेको हो भने किन यस्तो डर त्रासको कारणले मर्ने मनोबल जाने इम्युनिटी घट्ने त स्वाभाविक हो होला एक जना मरे हो एकात भन्नुहुन्छ कि त एकात पनि नभन्नु कि त एकात पनि एकात परेको डरको कारण आदि मान्छे मरे पनि त मर्नु भएन नि भने त कुरा गर्नुहुन्छ भने त्यस्तो कुरा भन्नुहुन्छ भने मान्छे चाहिँ मर्नु त्यस्तो भन्नुहुन्छ भने त अहिले 50 लाख मान्छे विश्वमा मरेको कुराको तपाई भन्न बोल्ने 7 लाखको लागि यस्तो चिच्याइ राख्नु भएको छ तपाई अनि तपाईको इन्फेक्सियस डिजीजबाट 90 लाख मान्छे मरेको बारेमा तपाई बोल्नु पर्दैन तपाईले बोल्नु पर्दैन 2400 मान्छेले आत्महत्या गरेर बोल्नु पर्दैन तपाईको अस्तिको नेचुरल क्लाइमेटी बाढी पीडितले 100 मान्छेको चाहिँ के हतात भएको छ त्यसको बारेमा बोल्नु पर्दैन तपाईले मरेका छैनन् मर्दैनन् मर्न रोकिएको छ अहिलेसम्म संसारमा तपाईले जति प्रयास गरे पनि मर्ने रेटलाई त कन्ट्रोल गर्न सक्नु भएको छैन नि सक्नु भएको छैन भन्नुस् त मरिराछन् अनि त्यो यति मर्दाखेरि यति ठुलो हंगामा गर्ने यो भन्दा लाखौं गुना मरेको लाखौं गुना अप्ठ्यारो भएको मान्छेको स्वास्थ्यमा त यो भन्दा गम्भीर किसिमका चाहिँ तपाईको अब फेटालिटी रेटको हिसाबले कुरा गर्नुहुन्छ भने यति डरलाग्दा भाइरसहरू हाम्रो अगाडि छन् उनीहरूले मारेको संख्या उनीहरूको रेट हेर्ने हो भने त 1000 टाइम्स स्ट्रङ्गर तपाईको चाहिँ के रे मृत्यु दर भएका भाइरस भएको ठाउँमा त्यसको बारेमा बोल्नु पर्दैन त्यसले मारेको छैन आजको दिनमा के कोरोना बाहेक अरूले मारेको छैन मरेका छैनन् भनिसकेपछि तपाईले विज्ञानलाई पनि नमान्ने तथ्याङ्कलाई पनि नमान्ने अनि तपाईको नेग्लिजिबल अब एकजना पनि मर्नु हुन्न मलाई सोध्नुहुन्छ भने एउटा शिक्षाको हिसाबले एउटा के भने नर्मल ह्युमन बिङको हिसाबले त मान्छेको प्रयास भनेको जीवन मान्छेको जीवनलाई बचाउने हो बचाउँदा बचाउँदै पनि त यति करोडौँ मान्छे मरिरहेका छन् भने त्यो विषयलाई पनि सँगसँगै लाग्नु पर्यो अर्को कुरा कोरोनाको बारेमा जुन अतिरञ्जना छ यो भनेको फेक र फ्रड कुरामा लाग्नु भएन कानुनी हिसाबले पनि वैज्ञानिक हिसाबले पनि तथ्यको हिसाबले पनि किन भन्दा अब 6-7 महिना बिताइसकेपछि त तथ्य अगाडि आएको छ त विज्ञानको प्रुफ अगाडि आएको छ त तथ्य चाहिँ के छ आज बताइदिनु न तथ्य त भने त म कति रिपिट गरौ कोरोना भन्ने रोगै छैन या यसले हैन त्यो त तपाईले भन्दै हुनुहुन्छ त्यो छैन कि के त कोरोना भन्ने हिजो पनि थियो आज पनि छ विभिन्न नामकरणमा होला विभिन्न भेरिएसनमा होला हिजो पनि कोरोना भन्ने होला तपाईलाई भनिराछ अहिलेको रिसर्चले भन्दाछ सबैले बोलिराखेको कुरा हो 80-90% भनेको सिम्प्टोमेटिकै हुँदैन भनिसकेपछि तपाईँ हामी अहिलेसम्म सामान्य जीवन यापन गरिरहेको छौँ तपाईँलाई कोरोना आयो होला पनि गयो होला नाइ त यु नो नर माइसेल्फ आई नो अहिले 3 करोड जनतालाई तपाईँले जाँच्नुभयो भने 50 लाखभन्दा बढी 1 करोड मान्छेलाई देखेला कोरोना कोरोना एउटा सिजनमा सिजनल फ्लू भनिसकेपछि आइहालाइ इन्फ्लुएन्जा लाइक इलनेस सिजनल फ्लू भनिसकेपछि सिजनमा कोरोना नदेखेर कहिले देखिने रुवाखोकी योभन्दा तपाईँ अगाडि भएको छैन योभन्दा अगाडि कोरोना आएको छैन कोरोना हिजो पनि आएको थियो अहिले पनि आएको छ भोलि पनि आउँछ अब हाउलङ उहीको नाकाबन्दी हाउलङ तपाईँले आफ्नो मुख सास फेर्न बन्द गरेर अनि त्यो कष्टमा जसका कारणले करोडौँ करोड क्षति भएको छ पैसाको कुरा गरिरहेको छैन स्वास्थ्यको दृष्टिकोणले करोडौँ मान्छे मरेका छन् मान्छे घरबार विहीन भएका छन् यी सबै कुराको कष्टमा जुन कुरा तपाईँको मृत्युदरको हिसाबले पनि एउटा कमजोर भाइरस र अर्को के त भन्दाखेरि तपाईँको मरिसकेपछि लागिसकेपछि मार्नै नसक्ने बढी रेयर 0.1 भनेको अलमोस्ट रेयर हो तपाईँले क्षयरोगको तपाईँलाई थाहा छ कति हो के अरे फेटालिटी रे क्षयरोगको यो त प्रमाणित कुरा हो आजको हो क्षयरोग आजको दिनमा पनि नेपालमा 6,000 मान्छे वर्षमा मर्छ नेपालमा क्षयरोगले तपाईँको महिनामा 500 मान्छे मर्छ तपाईँलाई थाहा होला नि हो त्यो क्षयरोगको फेटालिटी त्यो पनि इन्फेक्सियस डिजिज हो त्यसको फेटालिटी रेट त्यसको मृत्यु दर तपाईँले हेर्नुभयो भने कति छ भन्नुहोस् त
त्यसको मृत्यु दर तपाईको भए अब सरकारले 43% अब सरकारले 43% भएको कुरै नगर्ने जीरो पनि अब पीसीआर टेस्ट पनि बन्द गर्नु पर्यो सरकारले हैन सबभन्दा ठूलो कुरा पीसीआर टेस्ट बन्द गर्नु पर्यो मास्क लगाएर हिँड्ने मान्छेलाई कारबाही गर्नु पर्यो मास्क खुलम खुला सबै कुरा छोड्नु पर्यो स्कूल खोल्नु पर्यो कलेज खोल्नु पर्यो सिनेमा हल खोल्नु पर्यो रेस्टुरेन्ट खोल्नु पर्यो यावत पूर्ववत जीवनशैलीमा फर्कनु पर्यो यहाँ नि तपाईहरु नर्मल लाइफमा फर्किनु पर्यो जहाँसम्म तपाईको इन्फेक्सियस डिजीजको बारेमा जुन अवेयरनेस राइट अवेयरनेस आउनुपर्छ अहिले भएको कुरा के हो भने यो संसारमा जुन भ्याक्सिनेसनको तपाईले कुरा गरिराख्नु भएको छ भ्याक्सिनेसन आउँछ वन फाइन डे देयर विल बी अ भ्याक्सिनेसन भ्याक्सिन आउँछ अनि त्यसपछि हाम्रा सारा कुरा तपाईको चाहिँ समस्यादेखि लिएर सबै कुरा चुडेर लैजान्छ भन्ने खालको जुन एउटा भ्रम यो मिडियाले अथवा चाहिँ सम्बन्धित जो यो कल्पित छन् उनीहरूले जुन पिटेका छन् यसको पछाडि तपाईँ जानुभयो भने मलाई तथ्याङ्कले भनिदिनुहोस् आजसम्म इन्फेक्सियस डिजिजमा डब्लुएचओको तथ्याङ्क अनुसार 45,000 46,000 दिनको भन्दा छु है प्रतिदिन मर्छन् त्यो भनेको वर्षेनी तपाईँले हेर्नुभयो भने वर्षेनी दैनिक हिसाबमा 1,000-2,000 वर्षेनी तपाईँको इन्फेक्सियस डिजिजबाट मान्छे मरेका छन् बढेका छन् बुझ्नु भने हिजो 45,000 थियो भने अहिले 46,000 छ अर्को साल 47,000 हुन्छ अनि वर्षभरि तपाईँले काउन्टडाउन गर्नुपर्ने यो 6-7 महिनाको पिरियडमा जानुभयो 90,00,000 मान्छे मरिसक्यो भनिसकेपछि मेरो कुरा के हो भने भ्याक्सिन त ठोकेका ठोकै छ नि त तपाईँ हानेका हानै छ नि त झन् सबैभन्दा अहिले सङ्क्रमणको जुन देखाइएको छ यो भ्याक्सिनको जननी भएको अनि मेडिकल अहिलेको चाहिँ के अरे त एलोपेथिक ट्रिटमेन्ट सिस्टमको जननी भन्ने अमेरिका जहाँ युरोप त्यो देशमा मरेको सङ्ख्या यति नहुनुपर्ने नि त भ्याक्सिन त त्यो जन्मिँदै बच्चालाई हान्छन् त आमालाई हान्छन् बाउलाई हान्छन् खोइ त त्यो भएको हुनाले भ्याक्सिनबाट होइन कि अहिले संसारले रियलाइज गरेको विज्ञले बुझेको कुरा के हो भने मान्छेको रोगको निदान अथवा भाइरसलाई हामीले चाहिँ भाइरससँग बस्ने हामीसँग पोजिटिभ भाइरस पनि छ नेगेटिभ भाइरस नेगेटिभ भाइरससँग बस्ने भनेको हाम्रो भित्रको रोग प्रतिरोधात्मक क्षमता हाम्रो इम्युनिटी बलियो भएसम्म हामीलाई कुनै रोगले कुनै इन्फेक्सियस डिजिजले कुनै ब्याक्टेरियाले भाइरसले हामीलाई आक्रमण गर्न सक्दैन तपाईँले भनेको स्वाभाविक हो कमजोर मान्छे भयो कमजोर भयो भने एउटा यो एनिमल इन्स्टिङ्क्ट हामीले भन्छौँ नि तपाईँको भनौँ न लडखडाएको घाइते के अरे तपाईँको चाहिँ जनावर देख्यौँ भने त्यो मिडियामा पनि देखाइन्छ तपाईँको गिद्धले अनि कुकुरले लखटेको देख्छौँ नि हामीले त्यो कमजोर ठाउँमा भाइरसको ब्याक्टेरियाको एउटा एनिमल इन्स्टिङ्क्ट हो उसले एट्याक गर्छ स्वाभाविक तपाईँले भने ठिक हो र अहिले धेरै तपाईँको जुन सङ्क्रमण देखाएको छ हस्पिटल गएका छन् मान्छेहरूले जुन गरेको छ त्यस्ता मान्छेहरूलाई क्रोनिक डिजिज भएकाहरूमा यो पिसिआर टेस्ट भएको छ त्यहाँ देखाइएको छ त्यो भएको हुनाले मेरो तर्क के हो भने यो कुरा त प्रमाणित हुनु पऱ्यो नि कुन चाहिँ डिजिजको कारणले के कारक चाहिँ कोरोना थियो कारक अर्को क्रोनिक डिजिज थियो त्यो कुराको के अरे छिनोफानो नहुँदै आज तपाईँले घोषणा गरिदिने 150 कोरोना पनि देखिसकेपछि त कोरोनै भन्न पऱ्यो नि त कसरी तपाईँको 3-4 वर्षदेखि मरणोपरान्त भएर तपाईँको आइसियुमा बसेको छ तपाईँ चाहिँ के त भन्दा इमर्जेन्सी सेवा लिन्छु भनेर पुरै एम्बुलेन्समा सासै फेर्न गाह्रो भएको विभिन्न डिजिजले तपाईँको यस्तो अस्थमादेखि लिएर निमोनिया भएर हस्पिटलमा गएको छ वर्षदेखि उसले चाहिँ अन्डर ट्रिटमेन्ट छ अनि त्यो जाँदाखेरि तपाईँको चाहिँ के त भन्दाखेरि ट्रिटमेन्ट गर्नु त कता हो कता समयमा ट्रिटमेन्ट गर्नतिर पिसिआर गरिन्छ अनि उसलाई रोकिन्छ उसलाई चाहिँ के त भन्दाखेरि अनि पिसिआरको रिपोर्ट आएपछि बल्ल अनि उसलाई जुन क्रोनिक डिजिजको कारणले त्यो क्लाइमेक्समा पुगेको छ अनि बल्ल सुरु गरिन्छ र ऊ मरिसकेपछि लास्टमा अनि पिसिआर टेस्ट गरेर हुन्छ तपाईँले त्यसरी भन्न मिल्छ त्यो भन्ने हो भने त के अनि इटालीको हेल्थ इन्स्टिच्युट भनेको के त्यो फेक संस्था हो त्यो देशमा त सबैभन्दा कोरोनाको इफेक्टिभ भएको देश होइन त्यो देशको नेसनल इन्स्टिच्युटले गरेको रिसर्चलाई तपाईँ के भन्नुहुन्छ कुन चाहिँ वैज्ञानिकले त्यसलाई च्यालेन्ज गर्ने ल भन्नुहोस् त अहिले हाम्रो डाटामा पनि तपाईँको 18,000 घर फर्केका कुन चाहिँ दबाईले सन्चो भएको त ल भन्नुहोस् त 1,60,00,000 मान्छे जुन विश्वमा फर्के कुन चाहिँ भ्याक्सिनले सन्चो गरे कुन चाहिँ दबाईले कोरोना सन्चो गरे तर त्यही हो पोजिटिभ र नेगेटिभ नै देखायो त ल भन्नुहोस् देखाएको छ नि त एउटै मान्छेको दिनमा दुईचोटि टेस्ट गर्दा फरक फरक रिपोर्ट देखाएको छ त त्यसै मान्छेले पिसिआरलाई भनेको छ नि त सबैभन्दा फेक पिसिआर नै हो त्यसो भए यसले कोरोनालाई फाइन्डिङ गर्न सक्दैन एकदमै पिसिआर नै हो र तपाईँको कुरा अनुसार त पुरा नर्मल लाइफमा जानुपर्ने भयो मास्कै लाउनु हुँदैन भन्नुहुन्छ तपाईँ होइन मास्कको त तपाईँलाई म भनिहाल्छु मैले लेख मार्फत पनि यसलाई प्रश्न पारेको छु मास्क भनेको कति डरलाग्दो यसको पनि एउटा दायरा छ कि तपाईँ भन्नुहोस् त 20-30 वर्ष अगाडि इन्फेक्सियस डिजिज योभन्दा बढी इन्फेक्सियस रेट भएको अथवा सार्ने सरुवा जुन दर छ नि बढी भएको जस्तो क्षयरोग लागेको मान्छे
43% भन्छ यसले चाहिँ के त भन्दाखेरि के रे 10 देखि 15% यसले चाहिँ सार्न सक्छ भन्छ कोरोनाको बारेमा अहिले आएको फाइन्डिङ के हो भने 2.2 भनेछ 2 देखि 3 जना मान्छेले सार्छ भन्छ भनिसकेपछि तपाईको त्यो के रे क्षय रोग त छ नि यो भन्दा डेन्जर भएन एक जना मान्छेले 13 14 15 जनाले सार्न सक्छ भनिसकेपछि त्यो एक जना मान्छे जो चाहिँ तपाईको ट्युबरक्लोसिस लागेको छ 10 20 वर्ष 30 वर्ष अगाडिको प्र्याक्टिस सुन्नु भयो होला नि मेडिकल डाक्टर जब जान्छ अगाडि उले मास्क लगाउन पाइन्छ एउटा उलाई पनि एउटा सान्त्वना दिनुपर्ने भगवानको रूप हो डाक्टर भनेको थपथपाउनु पर्ने हैन हामी टीचर मान्छे विद्यार्थीले हामीलाई यू क्यान डु इट भन्छम नि हो त्यस्तो खालको तिमीलाई केही भएको छैन सन्चो हुन्छ भनिसकेपछि सकारात्मक हुनेर सन्चो हुने भनेर त्यसरी चाहिँ डरलाग्दो यो पीपीई लगाएर मास्क लगाएर जानु हुन्न भनेर त्यसरी डाक्टरहरूले गर्थे त्यो यही डाक्टरले यही मेडिकल साइन्सले हिजो बनाएको प्रोटोकल हो नि आज के चाहिँ पृथ्वी उल्ट्यो कि मान्छेले मान्छेलाई हेर्न नहुने छुने नहुने गर्ने नहुने भनिसकेपछि अब तपाईँको सोसियल डिस्टेन्सिङ कहिलेसम्म गर्ने मलाई एउटा विज्ञ मलाई भेटाइदिनुहोस् जसले यो सोसियल डिस्टेन्सिङ कति महिनाको लागि कति वर्षको लागि यो कोरोना भ्याक्सिन नलाउने बेलासम्म भ्याक्सिनले हुने भए त तपाईँको अहिलेसम्मको इन्फेक्सियस डिजिजबाट मर्ने सङ्ख्या किन घटेन भ्याक्सिनले त कुनै पनि हालतमा भ्याक्सिनको आधारमा तपाईँको चाहिँ संसारमा यो चाहिँ के त भन्दा भाइरसको अन्त्य यो चाहिँ पुरै तपाईँको चाहिँ ऊ जस्तो होइन नि त तपाईँको के अरे मेसिन गनले चाहिँ गोली हालेर मार्ने जस्तो हो त तर त्यसले फेरि कोरोनाको बारेमा त विभिन्न मान्छेहरूको फेरि अहिले रिसर्चहरू आएको छ तपाईँले त आफूलाई म्युट गर्छ भनेको छ तपाईँको चाहिँ किप्सन चेन्जिङ सेपहरू चेन्ज गर्ने भनिसकेपछि यसको बारेमा भोलि बनाइएको भ्याक्सिनले 100% गर्छ भन्ने के छ त उनीहरूको म्युट गर्ने क्यारेक्टर भएको भ्याक्सिनलाई त्यसमै काम यो लेभलको हाउको चाहिँ किन बनाइयो यसको षड्यन्त्र चाहिँ के छ यसभित्र अब यसमा ब्रान्ड डिजाइन के छ ल बताइदिनु अब यसमा सबैभन्दा ठुलो कुरा तपाईँले कहाँ गर्नु पऱ्यो भने एउटा कुरा त संसारमा जति पनि ग्लोबल कन्टेक्स्टमा तपाईँले हेर्नुहुन्छ भने जति पनि तपाईँको चाहिँ पोलिटिकल मुभमा जति पनि राजनीतिक पार्टीहरूलाई अथवा राजनीतिक सङ्गठनहरूलाई तपाईँको लगानीको हिसाबले फार्मास्युटिकल कम्पनीले गरेको लगानी र अरू सम्पूर्ण कम्पनीले गरेको हेर्नुभयो भने फार्मास्युटिकल कम्पनीहरूको लगानी बढी छ है त्यो तपाईँले नेपालको भने नि ग्लोबल अमेरिकाको त तपाईँको इकोनोमीलाई नै कन्ट्रिब्युट गर्न सक्ने तपाईँ हैसियत राख्छ त्यहाँको डब्लुएचओबाट किन अलगियो त अमेरिका त्यसपछि के रे डब्लुएचओबाट त अलगियो अब गऱ्यो उसले त यो यसभित्र के छ त यो पनि पछाडि एन्सर पनि भन्नुहोस् न तपाईँले जस्तो त्यहाँको बिलगेट्स भनेको त एउटा इन्डिभिजुअल एउटा के भने इन्टरप्रिन्योर मान्छे आइटीको होइन के अरे माइक्रोसफ्टको मालिक होइन संसारमा धेरै वर्ष फोर्ब्स म्यागजिनले उसलाई धनाढ्य मान्छे भन्यो अहिले दोस्रो नम्बरमा पर्छन् उनको चाहिँ अहिले 10 फार्मास्युटिकल कम्पनीमा लगानी छ अनि उनले अमेरिकाले गरेन तर अमेरिकन नागरिकले त्यो लगानी चाहिँ के अरे डब्लुएचओमा गर्नुपर्ने कारण के त उहाँले 2 वर्ष अगाडि चाहिँ डिपपुलेसनको कुरा गर्नुपर्ने कारण के त भनिसकेपछि त अमेरिकाले कोरोना बुझेर मैले मास्कको बारेमा जुन बोलिरहेको छु मैले जे चाहिँ यो के अरे भन्दाखेरि यो गलत हो भनिरहेको छु त्यो दृष्टिकोणले डोनाल्ड ट्रम्पले बोलेको त होइन नि किन भन्दा अमेरिकाको त आजसम्म आधिपत्य छ नि त यो फार्मास्युटिकल कम्पनी अब तपाईँको जति पनि मोडर्न मेडिकेसनको भेन्टिलेटरदेखि लिएर सारा कुरामा त उनीहरूको आधिपत्य छ अब चाइनाको कुरा चाहिँ आएको छ अहिले होइन कतिपय हार्डवेयर त चाइना हो भन्छ नि त होइन इकोनोमिक हिसाबले भनिसकेपछि कतिपय सन्दर्भमा चाइना र डब्लुएचओको साँठगाँठ अहिलेको प्रमुखसँग हिजो मन्त्री हुँदाखेरि चाइनाले गरेको लगानी लगायतका धेरै कुराहरू छन् तर मैले के जोड्न खोजेको भने नेपालको कन्टेक्स्टमा तपाईँले हेर्नुहोस् तर उसले पनि त अस्वीकार त गर्न सकेन नि भने अमेरिकाले पनि के चाहिँ कोभिड कोरोना कोले उहाँहरूले डेली रिपोर्ट 2 भएर पनि तपाईँको रिपोर्ट बढाइ हुनुहुन्छ देखाएको देखाइ हुनुहुन्छ किन भन्दा मेन कम्पनी COVID-19 इस्टाब्लिस हुँदा हिजो जसरी एचआइभी एड्समा भयो स्वाइन फ्लूमा गर्न खोजियो त्यो त अमेरिकाकै फार्मास्युटिकल कम्पनीहरूको लिडिङ रोल छ नि त त्यहाँ त डेफिनेटली एउटा पक्षले 10 तपाईँलाई त्यो के त भन्दाखेरि एउटै बिरामीलाई 10 रिपोर्ट गरेर सङ्ख्या बढाउने कुरा पनि गरेका छन् अर्कोतिर के पनि भएको छ त्यही अमेरिका हो नि त हामीले त त्यहाँ त इपी सेन्टर भन्छौँ नि त्यहाँ त एकदमै मान्छे त बाहिरै निस्किनु नपर्ने सासै नफेर्नुपर्ने केही पनि नगर्नुपर्ने दैनिक लाखौँ मान्छे सडकमा निस्किएका छन् दैनिक मान्छेले मास्क लगाउनुहुन्न यो चाहिँ गलत कुरा हो यो चाहिँ फार्मास्युटिकल कम्पनीले खतम पार्यो इभन मान्छे चुनावमा लडिरहेको छ त्यो इमेल आविष्कार गर्ने डाक्टर शिव अहिले सिनेटरको उसमा चाहिँ रेसमा छ यो के अरे कोभिडकै कारणले अथवा यो डिजिजमा अथवा फार्मास्युटिकल कम्पनीको चाहिँ ज्यादतीको कारणले अथवा ओभरअल
ट्रिटमेन्टमा यसरी स्वास्थ्य प्रणाली यसरी जानुपर्छ भनेर उसले चाहिँ टिकटै लिएर रिपब्लिकनबाट सिनेटमा लडिरहेछ सिनेटरमा भनिसकेपछि त्यो अमेरिकामा दैनिक लाखौँ मान्छे सडकमा आएर लड्नुपर्ने फरक कुरा राख्नुपर्ने त्यहाँ तपाईँको चाहिँ सारा कुरा नर्मल हुनुपर्ने स्कुल पनि खोल्नुपर्ने इपी सेन्टर भएको ठाउँमा त्यो कसरी सम्भव छ भन्नुहोस् त तपाईँ जहाँ नेपालको कन्टेक्स्टमा कुरा गर्नुहुन्छ जहाँ दुईजना पनि तपाईँको इन्फेक्सियस नभएकोमा ग्रिन जोनदेखि रेड जोन गरेर रातारात भागाभाग गर्ने त्यहाँ हजारौँ लाखौँ मान्छे देखाइएको छ एकातिर भने अर्कोतिर केही होइन भनेर मान्छे सडक प्रदर्शनदेखि लिएर सारा कुरा गरिरहेको छन् भनिसकेपछि अमेरिकाको रियल लाइफ त हाम्रो नेपाली दाजुभाइहरू पनि बस्छन् नि योभन्दा धेरै नर्मल लाइफ छ त्यहाँ कहाँ यस्तो छ यो आतङ्क कहाँ छ हिजोको तपाईँको के त भन्दा मिडियाले गरेको के त भन्दाखेरि प्रस्तुतिको कारणले मान्छेमा त्यो छाप परेको हो तर रियालिटीमा हेर्नुहोस् त युरोपमा त्यत्रो पाएका यी सबै मान्छेहरू प्रभावमा परे त पर्न सम्भव छ त यत्रो संसार भने होइन तपाईँ कुरा गर्दै हुनुहुन्छ परे त तपाईँ परिराख्नु भएको छ म कहाँ परे तपाईँलाई विज्ञानको कुरा गरेँ तपाईँलाई मैले तथ्य भने न विज्ञानलाई तपाईँले के अरे काट्न सक्नुहुन्छ न तथ्यलाई तपाईँले यो गलत तथ्य भन्न सक्नुहुन्छ अनि के त मान्छेले भन्यो त्यही भएर सुन्नुपर्छ भन्ने त्यस्तो ढिडे के अरे लिडे धिपी गर्नुहुन्छ तपाईँले राज्यले मान्न पऱ्यो नि त राज्य मान्नु त कन्फ्लिक्ट हो त उसले त यो गरे बापत तपाईँको प्रति बिरामी अस्ति सुन्नु भएन दुईजना तपाईँको चाहिँ के अरे यो गण्डकी प्रदेशमा होला दुईजना बिरामीको बिल 2.5 करोडभन्दा बढी आयो भन्ने सुन्नुभयो तपाईँको पिसिआर टेस्ट लगायतको सामान चाइनाबाट ल्याउँदा डोनेसनमा आएको सामानको 10 अरब खर्च भयो अहिले 12 अरब खर्च भयो भन्छ 1 खरब जतिको बजेट छुट्याइएको भन्छ 30 अरब जति खर्च भयो भन्छ यो कहाँ गयो त पैसा 1 रुपियाँ नपर्ने जब तपाईँको चाहिँ के अरे कोरोनाबाट अस्ति 65 वर्षीय आइमाई ऋषि धमलाजीले चाहिँ अडियो के अरे सार्वजनिक गर्नुभएको थियो उहाँले के भन्दै हुनुहुन्थ्यो म उसमा बसेँ क्वारेन्टिनमा तातो पानी खाएको खाएँ सिटामलसम्म पनि खाएन मलाई सन्चो भएर घर फर्केँ भन्नुभयो बिरामीले त्यो भनिरहेछन् 1 रुपियाँ नपर्ने दबाई होइन तपाईँको रुगाखोकीको क्याटेगोरीमा पर्ने दबाईमा यत्रो 12 अरबकैमा कहाँ हस्पिटल बनाएको छ कहाँ तपाईँको चाहिँ के त भन्दाखेरि तपाईँको इन्फ्रास्ट्रक्चरमा लगानी भएको छ डोनेसनमा आएको भनेपछि यति ठुलो चलखेल यति ठुलो तपाईँको ताण्डव नृत्य तपाईँहरूको अगाडि हुँदा तपाईँहरूले प्रसारण गरे हो नि त 10 अरब त मैले त गरेँ होइन भनिसकेपछि अनि तपाईँको खेल भएको कुरालाई अझै तपाईँले चाहिँ सत्य मान्ने या मलाई भन्नुहोस् मैले भनेको कुनै कुरा यसको मृत्युदरको बारेमा मैले कुरा गरेको छु अहिले सङ्ख्या 1 करोड 60 लाख दबाई नगरेर घर फर्केको कुरामा तपाईँ के भन्नुहुन्छ त्यो फेक हो त्यो सङ्ख्या त्यो पनि साँचो हो मरेको पनि त साँचो मरेको 99% कोरोनाले होइन भनिरहेछ होइन यति मान्छे त कोरोना त्यही त पनि भनिरहेको छु नि त मैले पनि भनिरहेको छ 3 करोड 50 लाख मान्छे मरेको के भन्नुहुन्छ अरू चिजले नेपालमा 2400 मान्छे चाहिँ के अरे आत्महत्या गरेको कुरालाई वर्षमा गरेको भन्दा डबल हो भनिरहेको छ के हो त्यो के भन्नुहुन्छ तपाईँ 4 महिनामा मरेको केही बोल्नु पर्दैन त्यसमा आएको विषय भयो नयाँ रोग भयो औषधो मुलो पत्ता नलागेको विषय भयो पनि मिडियाले यस्तै गरेको हुनाले तपाईँको त्यतिखेरको पेसले गरेको हेर्नुहोस् सबै कुरा यो चाहिँ जर्नलमा आएको कुरा हो सबै रिसर्च पेपरमा आएको छ सबै कुरा प्रमाणित कुरा हो मैले जे बोलिरहेको छु 10 वर्ष अगाडि के तपाईँको स्वाइन फ्लूमा यस्तै गरिएको थिएन कता छ अहिले स्वाइन फ्लू मान्छेले भ्याक्सिन त किने नि इक्विपमेन्ट त किने नि अहिले नेपालमा सबै पेसा व्यवसाय बन्द भयो मान्छेको लाइफ बन्द भयो तर तपाईँ मेडिकल अहिले तपाईँको सेनिटाइजरदेखि तपाईँको मास्कदेखि के अरे भेन्टिलेटरदेखि जुन जुन कुरा बेच्नुपर्ने किन्नुपर्ने पैसा कमाउनु पर्ने कुरामा तपाईँको दिन दुगुना रात चौगुना भएको छैन त आज कति कमाएछन् त ल भन्नुहोस् त मान्छेहरूले दुनियाँलाई मारेर डरको खेती गरेर होइन कमाइधमाइ गर्ने जुन लक्ष्य राखेको भ्याक्सिनमा पनि त्यही हुँदैछ तपाईँ जस्तो एउटा चाहिँ के अरे एकदम भनौँ न तपाईँको लड्नेट पत्रकारले के बोल्दै हुनुहुन्छ भने तपाईँको भ्याक्सिन आउँछ सारा कुरा चाहिँ चटक्क त्यो घाउबाट खिल निकाले जस्तो हुन्छ भन्नुहुन्छ त्यो हुने भए योभन्दा अगाडि हजारौँ भ्याक्सिन बने हजारौँ तपाईँको चाहिँ भाइरसहरूको मृत्युदर त बढेको बढेछ विश्वमा अनि भ्याक्सिनको पछि लाग्ने डरको व्यापार मात्रै हो डरको व्यापार मात्रै हो यो डरको व्यापार हो र त्यो व्यापार गरे बापत भ्याक्सिन ठोक्नुपर्छ भन्ने मान्यता इस्टाब्लिस गर्नलाई हो जसरी पिसिआर जस्तो फल्स उपकरणलाई प्रयोगमै ल्याएर मान्छेको नस नसमा राखिदिएको छ र मान्छेलाई चाहिँ त्रसित बनाएको छ आन्दोलन गरिरहेछन् मान्छेहरू पिसिआर टेस्टको दायरा बढाउनु पर्यो अब हेर्दै जानुहोस् आन्दोलन हुन्छ मान्छेले पढ्दैनन् बुझ्दैनन् मैले जुन हवाला दिएर बोलिरहेको छु
जसले यसलाई आविष्कार गर्यो उसले रिसर्च के अरे ओन्ली फर रिसर्च पर्पज भनेको छ, जसले तपाईँको चाहिँ म्यानुफ्याक्चर गर्यो उसले फर रिसर्च ओन्ली भन्दा भन्दै पनि डब्ल्युएचओले भन्यो भने कसले सुन्नेवाला छ? आज यतिका देशहरू तपाईँले जापानको सुन्नु भएको छ? जापान त तपाईँले सुनिने देश हो नि त, एउटा विकसित देश होइन, एसियाको लिडिङ कन्ट्री हो, इन्डस्ट्रियल कन्ट्री हो। जापानलाई लकडाउन नगर्दाखेरि डब्ल्युएचओले तिम्रो आधा जनसङ्ख्या जान्छ भनेको थ्रेट गरायो नि, यो त सार्वजनिक भएको कुरा हो नि, त्यहाँको प्राइम मिनिस्टरले मान्नुभयो नि, त्यहाँका जनताले पनि विरोध गरायो नि, यहाँ जसरी पिसिआरको अहिले तपाईँले भन्दै हुनुहुन्छ, गर्दा गर्दै पनि के भयो त उहाँहरूले गर्नु भएन। अहिले 12 करोड जनसङ्ख्या भएको ठाउँमा कति मान्छे मरे थाहा छ? 1000 आरआरीमा मरे होला। त्यही कुरा इटालीमा त इम्पोज गरियो नि, त्यहाँ त 35,000 मान्छे मरेका छ। भन्नुको मतलब के त भन्दाखेरि उसले आफ्नो इकोनोमीलाई पनि तपाईँको इन्ट्याक्टमा ल्याउने, आफ्ना एजुकेसनलाई पनि इन्ट्याक्टमा ल्याउने, पेसा व्यवसायलाई पनि ल्याउने, लकडाउन पनि नगर्ने होला, केही प्रिकसन उहाँहरूले लिनुभएको छ। उदाहरणको लागि संसारको हल्ला छ, तपाईँले अघि मलाई भन्नुभयो नर्मल लाइफ अवश्य नि 10 गतेभन्दा अगाडिको जस्तो भन्नु होला, त्यो नहोला, त्यसको लागि हामी अझै एउटा उन्नत खालको, किनभने नेपालमा उपचार पद्धति भनेको के एलोपेथिक मेडिकल सिस्टम मात्रै हो। योभन्दा अगाडि जब यो हस्पिटल थिएनन्, एलोपेथिक थिएनन्, केही उपचार हुन्थेन, मान्छेहरू 100-150 वर्षसम्म बाँच्ने इतिहास छ नि, होइन? हाम्रा बाउबाजेहरूले उपचारै गर्थेनन्। अहिले नेपालमा तपाईँको के एलोपेथिकलाई मात्रै मानेको हो त राज्यले? कुरै गर्नुहुन्छ भने त आयुर्वेदिकको त सस्तै छ त नेपालको। अहिले भनेको यो डरको व्यापार हो, अहिले पिसिआरलाई जबरजस्त रूपमा ल्यायो, यहाँबाट पनि कुम ल्याए, फेरि अब जबरजस्त तपाईँ भन्दै हुनुहुन्छ भ्याक्सिन आउँदैछ भन्ने मनोविज्ञान पारिदिएको छ, भ्याक्सिनको पनि व्यापार हुन्छ, यो सम्पूर्ण जान अन्जानमा हामी स्वयं पनि प्रभावमा परिरहेछौँ, सबैलाई इन्डिभिजुअल प्रभावमा त पर्नु परेन नि त, तर एउटा ट्रेन जे छ त्यो ट्रेन फलो गर्दा सबै हामी प्रभावमा, तपाईँ हामी भएसम्म जुन मानसिकताबाट तपाईँ मलाई प्रश्न गर्दै हुनुहुन्छ, भ्याक्सिनमा जसरी अरू के अरे उपकरणमा अरू चिजहरूमा होइन तपाईँको के अरे सेफ्टी मेजरको नाममा, प्रोटेक्टिभ मेजरको नाममा जुन प्रोटोकल र म्यान्डेट गरिएको छ त्यसमा जुन व्यापार भएको छ तपाईँले कल्पनै गर्न सक्नुहुन्न, मास्कमा कति व्यापार भएको छ, जुन कुरा एउटा चाहिँ सर्टेन ठाउँमा अपरेसन गर्दाखेरि मेडिकल डक्टरले लगाउने तपाईँको धुवा धुलोमा बच्नको लागि लगाउने चिजलाई तपाईँको चाहिँ मास्कको त्यसको चाहिँ कन्सिक्वेन्सेस तपाईँलाई थाहा छ, त्यसको कारणले के हुन्छ भन्ने तपाईँले बुझ्नु भएको छ? ल भन्नु न। होइन अब यो अब धेरै ऊ पनि भएको छ, काट्नु होला त्यो पनि है। अहिले मैले के भन्दा मास्कको बारेमा तपाईँको मैले लेखेको पनि छु, मास्कको के हो भन्दाखेरि शरीरको जति पनि तपाईँको चाहिँ विकारहरू, शरीरको जति पनि फोहोर, किन भन्दा रोग भनेको शरीरमा फोहोर जम्मा भएपछि हुने हो, फोहोर हाम्रो खानपिनको कारणले, हाम्रो लाइफस्टाइलको कारणले, विभिन्न कारणले फोहोर जम्मा भएपछि अनि यो रोगमा रूपान्तरण हुँदै जाने कुरा रहेछ, स्वास्थ्यको कुरा। अनि त्यसमा के हो त भन्दाखेरि फोहोरलाई आउटलेट गर्ने, फोहोरलाई शरीरबाट बाहिर फाल्ने माध्यमहरू के हुन् त भन्दा एकदम बुझ्ने भाषामा हामी दिसा पिसाब गर्छौँ दैनिक रूपमा, तपाईँको होइन आँखामा भनौँ न, यो भनौँ न तपाईँको चाहिँ मुखबाट नाकबाट सिकाना आउने, यो चाहिँ भनौँ काम आउने, यिनीहरू पनि एउटा भनौँ शरीरको आउने। अर्को कुरा, तपाईँले एक्सर्साइज गर्नुहुन्छ अथवा काम गर्नुहुन्छ, पसिनाहरू आउँछन्, त्यो भित्रको टक्सिनहरू चाहिँ विकारहरू बाहिर जाने। अर्को सबैभन्दा पावरफुल के हो त ल भन्नुहोस् त, सबैभन्दा पावरफुल शरीरको यो के भन्दा कार्बन डाइअक्साइडको माध्यमबाट बाहिर फाल्ने, त्यही भएर अहिले चाहिँ तपाईँको योगलाई युएनले पनि मान्यता दिएर योग दिवस मनाइन्छ। योगको तपाईँको भित्री कुरा बुझ्नुभयो भने यो इनहेल र एक्सहेल गर्ने श्वास प्रश्वासमै केन्द्रित हुन्छ तपाईँको ध्यानहरू प्राणायामहरू। अनि त्यो के हो त भन्दा तपाईँको यो जुन प्राणवायु भन्छौँ नि हामीले अक्सिजन, जति तपाईँले चाहिँ फ्रेस अक्सिजन लिन सक्नुभयो जति तपाईँ त्यति तपाईँको र भित्रको कार्बन डाइअक्साइडलाई जति तपाईँले बाहिर फाल्न सक्नुभयो तपाईँको भित्रको विकार बाहिर जाने हो। अब तपाईँ कल्पना गर्नुहोस् यो कार्बन डाइअक्साइड माध्यमबाट बाहिर फटाउनु भएको छ तपाईँले, होइन बाहिर फाल्नु भएको छ, यसलाई ब्लक गर्नु भएको छ, यो ठोक्किएर फेरि भित्र जाँदैछ भनिसकेपछि त तपाईँले उयो दिशा बाहिर फाल्नुभयो, फेरि तपाईँले भित्र हाल्नुभयो भने जस्तै हो कि, त्यो कति डरलाग्दो होला भन्नुहोस् त। कार्बन डाइअक्साइड भित्र जानु भनेको तपाईँको यो आस्थामादेखि लिएर क्यान्सरसम्म हुने कुरा, उल्टो रोग लाग्ने एउटा त त्यो भइहाल्यो, अर्को तपाईँको ल कोरोनाइसै जाउँ, यो बिचमा चाहिँ रिसर्च पेपर पनि आएको छ, मैले पनि सेयर गरेको छु कति सार्वजनिक रूपमा, तपाईँको कोरोना जस्तो भाइरस कति समय कुन सर्फेसमा बाँच्दो रहेछ भनेर विभिन्न कागजको सतहमा, प्लास्टिकको सतहमा, काठको सतहमा, टिनको सतहमा राख्दाखेरि घन्टामा, 2 घन्टामा, 1 दिनमा बाँच्छ भने लगाइराखेको मास्क, त्यो त किन भन्दा भित्रको फोहोर आएर जम्मा फोहोर जहाँ तपाईँको कमजोर ठाउँमा भाइरस अथवा यिनीहरू त बस्ने हो नि त, त्यहाँ बसिरहेको छ, त्यो त लिक्विड जस्तो भएर बसिरहेको छ, त्यसमा तपाईँको यदि कोरोना बस्यो भने हप्ता 10 दिनसम्म त्यसले चाहिँ बाँच्न सक्छ, त्यसमा भनेको छ सबैभन्दा लङ्गर पिरियड अफ टाइम कोरोनाको एक त्यहाँ बाँच्न सक्छ भने चाहिँ त कोरोना तपाईँ लगाएर राख्नुभयो भने तपाईँ आफै कल्पना गर्नु, 5-6 दिन तपाईँले यो मास्क लगाएर तपाईँ हिँड्नुभयो 5-6 घन्टाको हिसाबले भने तपाईँलाई टेस्ट गर्ने तपाईँलाई कोरोना हुन्छ,
मैले तपाईलाई यो पनि म हाइपोथेसिसमा कुरा गर्दैछु है मास्क लगाएर हिँड्ने मान्छेलाई चाहिँ कोरोना त्यो नभए पनि हुन्छ त्यो नभए पनि तपाईले त्यो अक्सिमिटरले तपाईले जान्नुहुन्छ तपाईको रेटै घट्या हुन्छ तपाईको शरीरको अक्सिजनको मात्रै कम हुन्छ त यो त स्वाभाविक कुरा हो अर्को कुरा जुन कोरोना हामीले भाइरसलाई प्रोटेक्ट गर्ने भनेको छ कोरोनाको साइज तपाईलाई थाहा छ 100 न्यानोमिटर भन्दा कम हो कुन चाहिँ तपाईको चाहिँ केरे के भन्छ मास्क जुन चाहिँ यो जुन के 95 जुन भनेको छ त्यो चाहिँ कति तपाईको 300 भन्दा तलको त न्यानोमिटरको त मास्कको प्वालै केरे सानो भएको त छैन नि भनिसकेपछि त त्यो प्वालले त रोकिदो रहन्छ नि त 100 मिटरको लाई रोक्न सक्छ 100 न्यानोमिटरलाई भनिसकेपछि फिजिकल रूपमा रोक्ने भए त फिजिकलले गर्ने भए त तपाईको चाहिँ के त भन्दाखेरि जुन कुरा हैन जुन कुरा तपाईको चाहिँ केरे ट्राभल ब्यान गरेको देशमा कोरोनाले तपाईको चाहिँ झन् संक्रमित गरेको अवस्था छ नि त त्यो भएको उनाले यस्तो अवैज्ञानिक यस्तो कुतर्क एउटा चाहिँ के त भन्दाखेरि विज्ञानलाई पनि आधार नमान्ने तथ्यलाई पनि आधार नमान्ने हो भने यो कुरै अन्तै छैन हामी कोरोनाको कारणले गर्दाखेरि मात्रै कोही पनि मान्छे मर्दैन मरेको छैन निष्कर्ष यही हो हाम्रो एक कुरै त्यही हो कोरोनाको कारणले होइन र यसरी भयाभ गर्नु भन्दा तपाईले भन्नुस् न तपाई मिडियाहरुको मैले धेरै ठाउँमा बोली पनि सकेछु तपाईलाई फेरि अन्तिममा भन्न चाहन्छु मिडियाको एउटा धर्म पनि हुन्छ तपाईहरुको आचार संहिता पनि हुन्छ के अब हामीले आचार संहिता के हो भने सबैजना आचार हैन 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 तपाईले गर्नुपर्ने कर्तव्य के हो भने 18,000 मान्छे बिना दबाई गरेर जुन सन्चो भएको छ जो तपाईको पोजिटिभ जुन मेसेज छ अथवा कोरोनाको फेटालिटी मृत्यु दर तथ्यबाट आएको कुरा मास्कको कुरा जुन रिसर्चबाट आएको कुरा एस्ता कुरालाई पनि सँगसँगै लग्ने जो मान्छे भिक्टिम भएर फर्केका छन् उनीहरुको मुखबाट पनि मुखारबिन्दुबाट के हो कुरा भनेर जनतालाई जानकारी गराउने मरेको कुरालाई मात्र इन्फेक्सियस कुरालाई मात्र त्यो बढाई चढाई गरेर गरिएको कुरालाई मात्र बढाई चढाई गर्ने काम गर्ने गरेको कारणले आजको यो समस्याको विकराल रूप लिएको मानसिक रूपमा हो व्यवहारिक रूपमा अहिले त एस्ता कुरा गर्दै तपाई हिन्नुहुन्छ भने अफवाह फैलाएको आरोपमा कुनै बेला बेला पक्राउ पर्न सक्नुहुन्छ तपाई यो एस्ता कुरा गर्दै विज्ञानको आधारमा कुरा गर्छु सरकारले अफवाह फैलाए भन्छ अब मान्छे मैले विज्ञानको कुरा गर्दैछु मैले मृत्यु दरको कुरा गर्दैछु मैले मृत्यु दरको कुरा गरिसके पछि यसलाई सरकारले अफवाह फैलाएको संक्रामक रोग विरुद्धको के एउटा ऐनै छ त्यो ऐन आकर्षित भएर तपाईलाई पक्राउ गर्न चाहन्छ सरकारले यस्ता कुरा त्यो ऐन गर्ने हुन्छ त्यो ऐन अनुसार नसुनिकन नेपालको इन्फेक्सन रेट नहेरिकन यो सरकारले यो आतंकारी गतिविधि जुन गरिरहेको छ तपाईको चाहिँ डब्ल्यूएचओ को कुरा सुन्यो भने भरमा नेपालमा दुई जना इन्फेक्सन भएको बेला ग्रीन जोनबाट रेड जोन गर्न मिल्छ अहिले तपाईको चाहिँ केरे पीसीआर टेस्ट जुन चाहिँ केरे इन्भेन्टरले त्यो भनेको छ तपाईको चाहिँ केरे म्यानुफ्याक्चरिङ कम्पनीले भनेको कुरा इम्पोज गर्न मिल्छ परि आएको बिहोर्न तयार छु भनेर तपाई मार्केटमा निक्लिनु भयो नि यस्ता कुरा गरेर हैन मार्केटको कुरै होइन नि एउटा सचेत नागरिकले बोल्दै नबोल्ने भन्दै नभन्ने मुख थुनेर बस्ने रक्षक भक्षक भएपछि तपाई नबोल्ने यही हो डेमोक्रेसी यही हो तपाईको चाहिँ लोकतन्त्र हामीले यसै उलाई लड्या हो तपाईले सही तथ्य कुरा भन्दा तपाईलाई चाहिँ ऊ हुने चिसो बस्ने यो कुरालाई कम्पेयर गरौँ न तथ्याङ्कलाई हेरौँ न के भन्यो भन्ने कुरामा जाने नेपालको कानुन अनुसार नेपालको देशमा बसेका नागरिकहरूको स्वास्थ्यको लागि डब्ल्युएचओ को भनाइ अनुसार यहाँ लकडाउन गर्ने कि नेपालको परिस्थिति अनुसार गर्ने नेपालमा यहाँ कानुन छैन दुईजना संक्रमण भएकोलाई रेड जोन गर्न मिल्थ्यो नेपालमै लकडाउन गर्न मिल्थ्यो एसीलाई रोक्न मिल्थ्यो कुरा सुनेर मास्क नलगाइजाउ यही खरे चुकमै रोक्छ पुलिसले अहिले हामीलाई किन मास्क त अब आतंकारी आतंक यो त महामारी नभएर आतंक गतिविधि हो नि त अब यसमा त सारा गभर्नेन्स सारा मिडिया सबै लागेको छ त तपाईले आफै भन्नुभयो एन्टी करेन्ट कुरा राख्दै हुनुहुन्छ राखिराछन् त सुरु सुरुमा त एकजनाले दुईजनाले बोल्ला सत्य बोल्दैमा अनि सत्य त सत्य हो नि त घामलाई छेकेर छेकिन्छ आज मैले भनेको तथ्याङ्क कहाँ छ काट्नुहुन्छ ल भन्नुहोस् त कुन चाहिँ कुरामा काट्नुहुन्छ सरकारले एक वर्ष थर्काउने बाहेक तपाईँले बोल्न सक्ने के छ उसँग डन्डा छ उसँग गोली छ उसँग बल छ उसले थर्काउँछ थुन्छ ठेक्छ बाहेक यो चाहिँ हो भन्ने कहाँ छ त तर्क तपाईँको ल भन्नुहोस् त तर्क एउटा दिनुहोस् न मलाई सारा यत्रा वैज्ञानिकहरू त बोलिरहेछन् त के बोल्नु भएको छ त्यही वैज्ञानिक लिखित मार्फत आर्टिकल मार्फत उहाँहरूले प्रमाणित गर्नुभएको छ यो चाहिँ तपाईँको सामान्य एउटा फ्लू हो भनेर लिखित रूपमा लेख्ने वैज्ञानिकले हिजो अस्ति आएर तपाईँको चाहिँ लासका लास हुन्छ नि यो चाहिँ योभन्दा कडा गर्नुपर्छ बोल्दै हुनुहुन्छ यस्तो बिकुवा यस्तो तपाईँको चाहिँ के त भन्दा डबल स्ट्यान्डर्ड देखाउने अनि त्यसलाई विज्ञ भन्ने मान्छे बचाउने हो कि डक्टर मान्छे मार्ने हो मान्छेको मनोबल कमजोर बनाउने हो कि मनोबल बढाउने हो उहाँहरूले बढाएर 18,000 त्यसै सन्चो भएर दबाई नखाएर गएको 18,000 बारेमा उहाँले बोल्नु पर्दैन 18,000 भने कम सङ्ख्या हो 99%लाई केही नहुने रोग महामारी भन्नु मिल्छ यो कहाँको नियम हो धेरै महत्त्वपूर्ण समय दिनु यहाँलाई धेरै धेरै